एकले अर्कोलाई प्रयोग गरेर ओली सिध्याउने जुन राजनीतिक लाइनमा आउनुभयो नि कुरानीति भन्नुहोस् यसलाई राजनीति भन्नु त्यो नै हो त्यो अभिशाप थियो र त्यो आत्मघाती थियो त्यो आत्मघाती कदम चाल्दाको दुष्परिणाम प्रचण्डले भोग्नु भएको छ आज र माधव झलनाथले पनि भोग्नु भएको समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता आरसी न्युपाने हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर नमस्कार नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुभयो हैन कल्पना गर्नुभएको थियो यो पार्टीमा प्रवेश हुन्छ यो पार्टीको नि युवा नेता बन्छु भनेर सोच्नु भएको थियो कल्पना गर्नुभएको थियो राजनीति भनेको सम्भावनाको खेल हो यस अर्थमा राजनीति गर्ने हामी राजनीतिक अभियन्ता कार्यकर्ता भएको नाताले यी सम्भावनाहरूको बारेमा हामीले पूर्वानुमान गर्ने कुरो त हुँदैन तर सम्भावनाको हिसाबले हामी यसबाट धेरै टाढा थियौँ भन्ने होइन राजनीतिमा एकता विभाजन रूपान्तरण पुनः एकता हुँदै आएको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पटक पटक नेपाल कम्युनिस्ट पार्टी विभाजित हुँदै पुनर्गठित हुँदै आउने सन्दर्भमा नामहरूको सवालमा विभिन्न आयामहरू पस्किँदै आएको इतिहास हो यस सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टीलाई बदलिँदो परिस्थिति अनुसार अगाडि बढाउने सन्दर्भमा र पार्टीभित्र देखा परेका विभिन्न खालका विभाजनहरूलाई एकताबद्ध बनाएर लाने सवालमा कहिले माओवादी केन्द्र कहिले एमाले कहिले मार्क्सवादी कहिले माले कहिले कोके कहिले कोशी प्रान्तीय कहिले झापाली समूह आदि इत्यादि समूहहरू हुँदै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको इतिहासलाई गहिरोसँग समीक्षा गर्दाखेरि यी सम्भावनाहरूलाई नकार्न सक्ने स्थिति हिजो पनि थिएन र आज पनि हुँदैन त्यसले गर्दा हामी यसलाई ऐतिहासिक भौतिकवादी मूल्यकै आधारमा विश्लेषण गर्दाखेरि राजनीतिमा यी सबै खालका घटना परिघटनाहरू घट्छन् भनेर चाहिँ मार्क्सवादले भन्ने गर्छ मार्क्सवादी मान्यता पनि त्यही हो त्यसले गर्दाखेरि अहिले हामी नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुमा द्वन्द्वात्मक भौतिकवादका परिघटनाहरूसँगै सम्बन्धित विषय भएको हुनाले यसलाई हामीले अनौठो र आश्चर्यको विषय मानेका छैनौँ यो राजनीतिमा हुन्छ आफ्नो घरै छोडेर अरूको घरमा शरण लिएर फेरि त्यही सबैभन्दा ठुलो आवाज उठाउनु बरु आफ्नो पार्टीमा अन्तरसङ्घर्ष गर्नु पनि त सक्नुहुन्थ्यो होला नि होइन यो कम्युनिस्ट आन्दोलन भनेको पार्टी नै परिवर्तन गर्नु पार्टी नै त्याग्नु सांसद पदै त्याग्न तयार छौँ भन्नु घोषणा गर्नु त्यसो होइन नेपालको कम्युनिस्ट आन्दोलनको मकसद भनेकै सामाजिक न्याय र रूपान्तरणको लागि हो 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना पनि यही सामाजिक न्याय र रूपान्तरणको ध्येय बोकेर नै मकसद बोकेर नै भएको थियो अफसोस बीचमा विभिन्न खालका विसर्जन विघटन विभाजनहरू भए ती नेतृत्वहरूका आत्मकेन्द्रित अवसरवाद हैन मनोगतवाद एकाङ्की टपट्टु यहाँ उग्र वामपन्थी विचार भावका कारण त्यो हुन पुगे तापनि फेरि सच्चाइ र सत्यको सहनशीलता ढिलो चाँडो हुन्छ नि त त्यसले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनमा यति बेला सत्य र सच्चाइको संश्लेषण केपी ओलीको नेतृत्वमा हुन गइरहेको परिप्रेक्ष्यमा हामीले यो एमाले अथवा बाहिरी घर हो अथवा माओवादी मूल घर हो भन्ने विषय कम्युनिस्ट आन्दोलन भनेकै मार्क्सवाद हो मार्क्सवादले कुनै एक निश्चित सीमा र परिधिलाई मात्रै मान्दैन ऐतिहासिक घटना परिघटना र सन्दर्भहरूले इतिहास निर्माणका आवाजहरूलाई बुलन्द गर्दै जाने सवालमा कम्युनिस्ट पार्टी त अन्तर्राष्ट्रिय वादी पार्टी हो कम्युनिस्ट अथवा मार्क्सवाद भनेको त अन्तर्राष्ट्रियवादी हो सारा सिङ्गो संसारलाई वसुधैव कुटुम्बकम भन्ने एउटा जो वैदिक मान्यता छ नि संसार एउटै घर हो संसारका सबै हामी एउटै परिवारका सदस्य हौँ भन्ने मान्यता जसरी वैदिक दर्शनले राख्छ नि त्यो मार्क्सवादले पनि बोक्यो पछिल्लो समय त्यही मार्क्सवादी पनि संसारलाई एउटै घर बनाउने र संसारका सबै वर्ग क्षेत्र लिङ्गका नागरिकहरूलाई विभिन्न रङ कलरका नागरिकहरूलाई एउटै परिवारको सदस्यमा संस्थागत गर्ने र मान्ने एउटा वैज्ञानिक मान्यता भएको कारणले गर्दाखेरि हामीले मार्क्सवादीहरूले यो मेरो घर त्यो तेरो घर भन्ने मान्यता हामी राख्दैनौँ यसले गर्दाखेरि मार्क्सवादकै विचारधारा सिद्धान्त दर्शनकै आधारमा पनि विश्व दृष्टिकोणकै आधारमा पनि हामीले मूल्याङ्कन गर्दाखेरि आज नेकपा एमाले बन्नु पनि वैज्ञानिक छ हिजो माओवादी बन्नु पनि वैज्ञानिक थियो माले बन्नु पनि वैज्ञानिक थियो मार्क्सवादी बन्नु पनि वैज्ञानिक थियो र कुनै कोष्ठभित्रको नाम नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा 6 सालको पनि त्यो वैज्ञानिकै थियो भन्ने कुरोबाट हामीले मूल्याङ्कन गर्दाखेरि आज नेकपा एमाले हुने कुरालाई हामीले अनौठो मान्नु हुँदैन यो युग प्रवाह समयको प्रवाहलाई राजनीतिक विचार सिद्धान्तको समय सापेक्ष विकास हुँदै जाने प्रक्रियामा आज नेकपा एमाले पुनर्गठित भएर आएको छ यो द्वन्द्वात्मक भौतिकवादी मान्यता अनुरूप नै छ यस अर्थमा यसलाई पराई होइन यो नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ विकसित सैद्धान्तिक मार्ग सैद्धान्तिक धारा
नेपाल कम्युनिस्ट पार्टी एमाले हो र हामी त्यसका कार्यकर्ता हौँ भन्ने कोणबाट बुझ्नुपर्छ र यो इतिहासले सुम्पेको युगीन कार्यभार अब नेकपा एमालेको झन्डामुनि गोलबन्द भएर पुरा गर्ने कार्यभारमा हामी लामबद्ध भएर अगाडि बढिरहेका छौँ बढ्छौँ। अब सम्पूर्ण देशभक्त राष्ट्रवादी क्रान्तिकारी नेपाली जनताहरू नेकपा एमालेको झन्डामुनि चन्द्रसूर्य झन्डामुनि अब गोलबन्द भएर अगाडि जाने इतिहासले एउटा कार्यभार हामीलाई दियो। त्यो कार्यभार पुरा गर्न हामी गइरहेका छौँ। यस अर्थमा भन्नु भने सत्य र सच्याइ एमालेमा मात्र सत्य हो कुरो, सत्य पनि सच्याइ पनि। मैले अघि नै भने मार्क्सवाद भनेको एउटा विश्व दृष्टिकोण हो, ठिक्के बेटिकी खुट्याउने एउटा चाहिँ प्रणाली हो, एउटा सिद्धान्त हो, एउटा विधि हो, एउटा सूत्र हो, सिद्धान्त हो हैन। कसैले आफूलाई सच्चाइ ठान्छ भने त्यसले आफूलाई सच्चाइको कसीमा मापन त गर्न जरुर सक्नुपर्छ नि त। कतिपय पार्टीहरूले कम्युनिस्ट खोल ओढेर र अन्य कुनै विधर्मीहरूको परचक्रीहरूको मकसद पुरा गरिरहेको देखिन्छ। जस्तै माओवादी केन्द्र भन्नुहोस्, अरू पनि काङ्ग्रेसहरू भन्नुहोस्, मधेसवादीहरू भन्नुहोस्, तर नेपाल कम्युनिस्ट पार्टी एमाले मार्क्सवादी लेनिनवादी पार्टी जो छ एमाले, यो पार्टीले त वैज्ञानिक विचारधारा सिद्धान्तलाई एउटा वर्ग सङ्घर्षको भट्टीमा खारेर अनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा सम्प्राहित गर्नको निम्ति प्रभावित गर्नको निम्ति त आफूलाई एउटा वर्ग सङ्घर्ष भट्टीमा त खराएर आयो नि। त्यसले कारणले गर्दाखेरि यो त परिपक्व वैचारिक रूपमा परिपक्व राजनीतिक सैद्धान्तिक रूपमा परिपक्व खारिएको एउटा राजनीतिक विचार प्रणाली मार्क्सवादी लेनिनवादी एमाले भएको हिसाबले हामीले यसलाई चाहिँ वर्ग सङ्घर्षकै भट्टीबाट खारेर आएको विचार सिद्धान्त भएको हुनाले यो विचार सिद्धान्त अहिलेको पछिल्लो चरणको राष्ट्रिय राजनीतिमा परिपक्व वैज्ञानिक र सच्चाइ र सत्यमा आधारित विचार हो भनेर हामीले वकालत गरेको हो। तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी एकता पछाडिको नेपाल कम्युनिस्ट पार्टी जुन ढङ्गले अगाडि बढिरहेको थियो त्यो झगडा त्यहाँको कलह त्यहाँको अन्तर सङ्घर्ष त्यो चाहिँ अहिले पूर्व एमाले र पूर्व माओवादी बिउतिएपछि पूर्व एमालेमा सरियो नि होइन। यो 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 कम्युनिस्ट पार्टीमा के हुन्छ भन्नुहुन्छ भने अथवा हरेक राजनीतिक पार्टीहरू विपरीतको एकत्वबाट निर्माण भएका हुन्छन्। सारा जीवन र जगतलाई हेर्ने दृष्टिकोण अथवा मूल्याङ्कन गर्ने दृष्टिकोण मार्क्सवादी दृष्टिकोण भनेको द्वन्द्वात्मक भौतिकवादी चेतसँग अथवा बाधे बाधे चाहिँदो तत्त्वबोधको एउटा मन्त्रसँग सम्बन्धित हुन्छ, अन्तर सम्बन्धित हुन्छ। यसको अर्थ के हो भन्दा हरेक चिज स्थिर रहन सक्दैन, त्यो एउटा गतिशील चलायमान हुन्छ भन्ने कुरा हो। त्यसले पार्टीभित्रका विचार सङ्घर्षहरू भन्नुहोस् अथवा समाजका हरेक अवयवहरू अङ्गहरूमा हुने चाहिँ अन्तर्विरोधहरू भनेका समाज अथवा चाहिँ सिद्धान्त विचारलाई गतिशील बनाउनु अथवा विकसित गराउनको निम्ति सम्बन्धित अथवा अन्तर सम्बन्धित हुन्छन् भन्ने एउटा चाहिँ वैज्ञानिक अथवा प्राकृतिक भौतिकवादी चेतना भन्नुहोस् अथवा वैज्ञानिक समाजवादी चेतना भन्नुहोस् अथवा द्वन्द्वात्मक भौतिकवादी जे भन्नुहोस् त्यो एउटा सिद्धान्तै हो। हेर्नुहोस् यो प्रकृतिमा जीव र जगतको बारेका चाहिँ अन्तर्विरोधहरू अथवा जीवन र जगतलाई सही मार्गमा निर्देश गर्ने सवालमा दिशानिर्देश गर्ने सवालमा तपाईँको अन्तर्विरोधहरू अनिवार्य पाटोमा जब जहाँ अन्तर्विरोध हुन्न त्यो त्यहाँ विकासै हुन्न। हेर्नुहोस् त्यो स्थिर भएर बस्छ, जहाँ स्थिर हुन्छ त्यसको अस्तित्व समाप्त अनिवार्य हुन्छ। त्यसले गर्दा हामी त अस्तित्व रक्षाको सवालका मुभमेन्टहरूमा हामी सक्रिय र गतिशील मानव जाति भएको नाताले हाम्रा विचारहरूका बिचमा तरङ्गहरू गतिहरू द्वन्द्वहरू पैदा हुने कुरा त विज्ञानसम्मत हुन्छ। त्यसले गर्दाखेरि पार्टीभित्रका अन्तरसङ्घर्षहरू पनि त्यही विज्ञान र त्यो गतिशील र विकासको निम्ति अनिवार्य स्वतको रूपमा रहने हुनाले हामीले पार्टीभित्रकै अन्तर्विरोधहरूलाई एउटा मित्रतापूर्ण अन्तर्विरोधको रूपमा अथवा सम्पत्तिकै रूपमा लिएर अगाडि जानुपर्छ। त्यसैले भनिन्छ नि त अन्तर्विरोध निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ भन्ने यो हरेक विचारधारामा लागू हुन्छ। तर मार्क्सवादी भएको नाताले यहाँ त अन्तर्विरोध अनिवार्य मानिन्छ, निरपेक्ष मानिन्छ, तर यो एकता सापेक्ष हुन्छ। एकता भनेको अस्थायी पनि हुनसक्छ, फेरि त्यो एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला त्यो भङ्ग भएर फेरि रूपान्तरित भएर नयाँ आधारमा एकता पनि हुने एउटा वैज्ञानिक प्रणालीको विकास हुन्छ। त्यस कारणले गर्दा भएकै अन्तर्विरोधहरूलाई पार्टीभित्रका अन्तर्विरोधहरूलाई हामीले पार्टीको गतिशीलताको लागि अनिवार्य शर्तको रूपमा स्वीकार्नुपर्छ कि न कि नकार चिजको रूपमा हो। अहिले हाम्रो पार्टीभित्र मित्रतापूर्ण अन्तर्विरोध भयो अथवा शत्रुतापूर्ण अन्तर्विरोध भयो भन्नुहुन्छ भने शत्रुतापूर्ण अन्तर्विरोध आयो। जस्तै माओवादी केन्द्र र एमालेको एकता भइसकेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रका अन्तर्विरोधहरू शत्रुतापूर्ण बन्दै गए, किन विशेष गरी माधव र प्रचण्ड समूहहरूले यसलाई शत्रुतापूर्ण बनाउँदै जानुभयो। त्यसको कारण के हो भने उहाँहरूमा आत्मकेन्द्रित अवसरवाद अथवा मनोगतवादी विचारधारा एकाङ्की टपटुङ्या उग्र वामपन्थ प्रचण्डवादमा देखियो र त्यसलाई चिर्ने सवालमा केपी ओलीले सद्भाव र सहिष्णुताको धारा प्रवाह गर्दै जाने जो मार्क्सवादी धारा हो नि त्यसलाई प्रभावित गर्ने सवाल अन्तर्विरोध देखा पर्यो। हिजोको निर्णयदेखि त जस्तो उहाँले आफ्नो हातमा रहेको
माछाको ख्याल नगरिकन भुइँको माछा टिप्न खोज्दाखेरि हातको माछा पनि त उम्किन लागिरहेको त्यसो होइन। त्यो देखिरहेछ नि होइन? जब माओवादी केन्द्र र एमालेको एकता भयो र नेपाल कम्युनिस्ट नेकपा बन्यो 2025 साल जेठ 3 गते, त्यसपछि पार्टीको विधान के थियो र त्यसको चाहिँ अन्तर्वस्तु एकताको के थियो भने सहमति र सहकार्यको आधारमा नेपाल कम्युनिस्ट नेकपालाई अगाडि बढाउने, प्रथम अध्यक्ष केपी शर्मा ओली, द्वितीय अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव झलनाथहरू सहितको सहमति सहकार्यको राजनीतिक रोडम्यापलाई अगाडि बढाउने भन्ने एउटा विधान र एउटा डकुमेन्टहरू तयार पारेको थियो। तर अफसोस केही समयपछि नै प्रचण्ड माधवहरूले त्यही खेलेर अब त्यो होइन अनि उहाँहरूलाई सत्ता लिप्साको चाहिँ एउटा एकाङ्की अवसरवाद जाग्दै आइसकेपछि ओलीलाई बाइपास गरेर सत्ता शक्ति कब्जा गर्ने, पार्टी कब्जा गर्ने, सत्ता कब्जा गर्ने एउटा बाह्य शक्तिको इसारामा चल्ने जो मनोगत विकार मनोविकार विदेशीको इसारामा प्रचण्ड माधव जो आउनुभयो र पार्टीभित्र भाँडबैलो गर्ने र एउटा चाहिँ आवरण विधि सिद्धान्तको कुरा गर्ने र भित्र सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने जो स्ट्राटेजीमा उहाँ आउनुभयो नि, त्यसलाई चाहिँ प्रहार गर्नको ओली समूह, बादल लगायतका नेता कमरेडहरू हामी जसरी लाग्यौँ र हामीले त्यो लाग्ने प्रयास हामीले सकारात्मक हिसाबले गरेका थियौँ र पार्टीलाई एकदिक्क बनाउनुपर्छ, सहमति र सहकार्यको मार्गमा माधव प्रचण्डले त्यसलाई मान्नु भएन। सुन्नुहोस् न, संसदपूर्ण विघटन गर्नुभएको थियो नि, त्यसको मुद्दा उठाएर अगाडि बढिराख्नु मात्रै संसदपूर्ण स्थापना हुनुपर्छ भन्नुभएको थियो, त्यो सत्य साबित भयो नि होइन? त्यसको अन्तर्वस्तु के थियो भने सहमति र सहकार्यको विरुद्ध प्रचण्ड माधव जसरी जानुभयो र बहुमतीय प्रणालीले अगाल्नुभयो नि, हामी राजनीति एकता गरेको प्रक्रियामा कार्यदिशाको हिसाबले सङ्कटकालीन कार्यदिशा पुगेका थियौँ होइन। राजनीति पनि सङ्कटकाल र मुलुकको राष्ट्रिय राजनीति पनि संवैधानिक सङ्कटकालमा भएको बेलामा सुझबुझपूर्ण तवरले सहमति सहकार्यको राजनीति अरू दललाई पनि समेटेर एकताको भावमा लिएर लानुपर्ने परिस्थितिमा सहमति र सहकार्यको मर्मलाई उहाँले तोड्नुभयो प्रचण्ड माधवले र बहुमती यहाँ गएर अब ओलीले फाल्छ भन्ने गइसकेपछि जो हिजो कुकर्म माधव प्रचण्डले गर्नुभएको थियो त्यो बहुमतीय प्रणाली र परिस्थिति सन्दर्भले नेपाल कम्युनिस्ट नेकपा अर्कै पार्टीको नाम दाबी रहेपछि अदालतले फैसला गरिदिइसकेपछि यो माधव प्रचण्ड ओलीजीहरूको नेतृत्व गरेको नेपाल कम्युनिस्ट रहने स्थिति रहेन। पूर्वत अवस्था फर्किँदा माओवादी केन्द्र बिउथ्यो, एमाले बिउथ्यो। त्यसले गर्दाखेरि एमाले बिउतिसकेपछि एमाले पार्टीमा केपी शर्मा ओलीको स्पष्ट बहुमत हेर्नुहोस् भइसकेपछि त हिजो माधव नेपाल र प्रचण्ड ओली गरेको बहुमतीय प्रणालीलाई केपी ओलीले फेरि आफ्नो पार्टी सङ्गठन हाँक्ने सवालमा प्रयोग गर्न जानुभयो र जाने सवालमा बहुमतीय प्रणालीले लाई अनुसरण गर्दै माधव प्रचण्डहरू अथवा विशेष गरेर त प्रचण्डहरू त माओवादी केन्द्रमै हुनुहुन्छ र एमालेमै भएका माधव नेपाल समूहहरूलाई बहुमतीय प्रणाली उहाँहरूले हिजो पार्टी नीति सिद्धान्त विपरीत पार्टीको नेतृत्वको विरुद्ध निषेधात्मक ध्वंसात्मक आलोचना गरेर एउटा 19 पेजको असाध्यै तल्लो स्तरको करार र गाली बेइज्जती गरेको चाहिँ जो पत्र पेश गर्नुभएको थियो त्यसको त्यो पार्टी नीति सिद्धान्त राजनीति संस्कार र संस्कृति बाहिरको थियो भनेर केपी ओलीले माधव नेपालहरूलाई अलिकन चाहिँ सबक सिकाउन पर्छ भन्ने जुन एउटा चाहिँ अध्याय पस्काउनु भएको छ। त्यस सन्दर्भमा हिजो चाहिँ केपी शर्मा ओलीको अध्यक्षतामा बसेको नेपाल कम्युनिस्ट पार्टी एमालेको बहुमतको बैठकले बहुमतको बैठकले एउटा नयाँ महाधिवेशन आयोग समिति बनाउने र मुख्य महाधिवेशन जाने जो निर्णय राजनीतिमा गर्नु भएको छ त्यो निर्णय गर्न बाध्य हुनुको पछाडि माधव नेपालहरूको आत्मकेन्द्रित अवसरवाद एकाङ्की मनोगतवादका कारणले त्यो अवस्था आयो भनेर भन्नुहुन्छ। उहाँहरू पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँहरू त्यो समूहबाट अगाडि बढिराख्नु भएको थियो, तर दुईटा पार्टी बिउतिएपछि त आफ्नो घरमा आउन होइन त्यो आएको मान्छेलाई ठाउँ त्यो राजनीतिक रूपमा कानुनी रूपमा सर्वोच्चको फैसलापछि जेठ 3 भन्दा अगाडिको अवस्थामा राजनीति हाम्रो नेपाल कम्युनिस्ट नेकपाको पार्टी एकता भङ्ग भएर पूर्ववत अवस्था जेठ 2 को अवस्था पुगेपछि एमाले र माओवादी केन्द्र बिउते। तर एमाले बिउतिसकेपछि वैचारिक सैद्धान्तिक रूपमा उहाँहरूको केपी ओलीमाथि प्रश्न थियो भने माधव र प्रचण्ड मिलेर ओलीको राजनीतिक धारमा प्रहार गर्नुभएको थियो, नैतिकता हुन्थ्यो भने माधव झलनाथहरू भीमरावलहरू त माधव नेपाल प्रचण्डसँग जानुपर्ने थियो। किन विचारको राजनीति थियो भने त उहाँहरू त प्रचण्डसँग एकाकार भएर जानुपर्ने थियो, त्यो त होइन रहेछ भन्ने कुरा उहाँ त फेरि वैचारिक फेरि यतै म त हामी त एमाले नै हौँ नि भनेर दाबी गर्न आइसकेपछि त्यसले राजनीतिक सङ्कट र नैतिकताको प्रश्न उठायो। जे 3 गते भन्दा अगाडिको स्थितिमा निम्ताइदिएपछि त पार्टीमा आउनु पर्यो नि, हरेक कुरामा प्राविधिक विषय मात्रै प्रधान बनेर आउनु। जेठ 3 भन्दा अगाडिको अवस्थामा फर्काइदिएको कुरा प्राविधिक विषय थियो, तर वैचारिक कुरो थियो, डिबेट थियो, ओलीप्रति ठुलो आरोप थियो भने ओली अध्यक्ष भएको पार्टीमा फेरि दावा गर्ने स्थिति बन्नु भनेको त नैतिक प्रश्न भयो। कानुन रूपमा त उहाँले पाउनुभयो हो, एमालेको सिद्धान्त कानुनको चाहिँ एमालेको सदस्य कार्यकर्ता बन्नुभयो माधव नेपाल हो, त्यसमा प्रश्न होइन। तर जसरी हामी माओवादी केन्द्रमा थियौँ नि वैचारिकमा केपी ओलीलाई हामीले राजनीतिक रूपमा सहमति सहकार्य जनाएको कारणले गर्दा वैचारिकमा ओलीसँग सहमत भएको हामीले माओवादी केन्द्र छोड्न तयार हामी पनि महत्त्वपूर्ण जिम्मेवारीमा थियौँ माओवादी केन्द्रमा। ती सबै पद हाम्रो लागि गौण बनेर हामीले एमालेसँगको केपी ओलीसँगको राजनीतिक सहकार्य वैचारिक सहकार्यलाई हामीले प्रधान विषय बनायौँ र बादल लगायत हामीहरू सबै ओलीसँगै सहमति र सहकार्यको राजनीतिक लाइनमा हामी एमाले बनेरै पनि केपी ओलीको राजनीतिक धारालाई समर्थन गर्न आइपुगेको अवस्था छ भने त्यो हाम्रो नैतिक प्रश्नको कारणले हामी नैतिकताको हामी हाम्रो राजनीति वैचारिक थियो
सैद्धान्तिक थियो, दार्शनिक थियो, त्यस कारणले हामीले ओलीलाई छोड्न सकेनौँ। ओलीजीले हामीलाई पनि छोड्न सक्ने स्थिति रहेन। त्यसले हामी एकाकार बनेर ओलीप्रति नेकपा एमालेप्रति सम्मिलन भएर अगाडि जाने स्थिति सिर्जना भयो। यो हाम्रो नैतिक प्रश्न थियो र वैचारिक प्रश्न थियो। यदि हिजो नैतिकता र वैचारिक प्रश्न थियो भने त माधव नेपालहरू त प्रचण्डसँग जानुपर्ने थियो नि, त्यो त हुने रहेछ नि त। आत्मकेन्द्रसँग सम्बन्धित रहेछ, अब चरवादसँग सम्बन्धित रहेछ। त्यस कारण प्रचण्डहरूलाई छोडेर माधवले आफ्नो सांसद पद जान्छ कि होइन केही जान्छ कि भन्दा फेरि यता आफ्नो सत्ता शक्तिको लोभ लालचलाई बचाउ गर्नको निम्ति यता सहभागी हुने स्थिति निर्माण भयो। यो वैचारिकको सवालमा पर्छ है। फेरि कानुन त उहाँ बस्न पाउनुहुन्छ, उहाँ एमालेका नेतै हुनुहुन्छ। अहिले पनि उहाँलाई केपी ओलीले कारबाही गर्ने निष्कासन गर्नुभएको छैन। कारबाही नगर्नु भयो र हिजोको बैठकको निर्णयले त कारबाही भन्दा अझ के भने त्यो निल्नु नगर्नु पार्टी अब सङ्कटकालमा अस्तव्यस्त त रह्यो। आफ्नै पार्टीको नेतृत्वको ओलीका विरुद्ध माधवहरूले जसरी चाहिँ तपाईँको चाहिँ छुरा चलाउनु भयो नि पछाडिबाट अगाडिबाट होइन, दिनदहाडै उहाँले एउटा चाहिँ गुन्डागर्दी शैलीमा जो उहाँले चाहिँ पराकाष्ठ नाग्नुभयो नि, सीमा नाग्नुभयो नि, आफ्नै अध्यक्षलाई सिद्ध्याउनको निम्ति ओलीलाई आफ्नै सरकार ढाल्नको निम्ति मधेसवादी काङ्ग्रेसहरूसँग चाहिँ मिलेर जाने, अझ दिल्लीसँग गएर कम्फर्टेबल सरकार बनाउँछौँ, दिल्लीका महाराजहरूसँग हारगुहार गरेर आफ्नै कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ अभिष्ट कम्युनिस्ट सरकारलाई ढालेर राष्ट्रवादी सरकारलाई ढालेर उहाँले जसरी कम्फर्टेबल सरकार बनाउने लाइन प्रचण्ड ल्याउनु भयो र त्यो लाइनमा माधव नेपाल झलनाथहरू पनि समाहित भएर एकैबद्ध जन्मभयो नि। नेपाली राष्ट्रिय राजनीतिको निम्ति त्योभन्दा ठुलो विडम्बना दुःखको अवस्था होइन। त्यसले हामीले खेद व्यक्त गरिरहेको अवस्था। यसरी एउटा चाहिँ राष्ट्रघाती धारमा प्रभावित भएका माधव झलनाथ प्रचण्डहरू फेरि तपाईँको राष्ट्रवादको व्यम बनेर आएका केपी ओलीसँग सहकारी गर्न पर्यो, हामीलाई बैठकमा बोलाऊ भन्ने कुरो आउने स्थिति भनेको त उहाँहरूको नौटङ्की हो। त्यसले गर्दाखेरि यो नौटङ्कीलाई त केपी ओलीले त परास्त गर्नुहुन्छ नि। त्यसले अब यो सबै समस्याहरूलाई महाधिवेशन हल गर्नुपर्छ है भनेर उहाँले ड्याङ्गै महाधिवेशन आयोजन समिति घोषणा गरिदिनु भयो। अब पर्सि 7 गतिको मिटिङ छ, प्रचण्डजी के अरे माधवजीहरूलाई आमन्त्रण गर्नुहुन्छ। उहाँले आउनुभयो, उहाँ पनि बैठकमा केन्द्रीय सचिवको हैसियतमा राख्नुहुन्छ। तर अब उहाँले त्यो सक्नु भएन र फेरि पनि रणनीतिक रूपमा प्रचण्डसँग चाहिँ वैचारिक सैद्धान्तिक रणनीति सहकार्य गर्ने अनि यो पार्टीमा रहेर चाहिँ केपी ओली सिद्ध्याउँछु र पार्टी कब्जा गरेर चाहिँ पेरिस डाँडा लगेर बुझाइदिन्छु, प्रचण्डलाई पार्टी बुझाइदिन्छु, अथवा दिल्लीमा लगेर पार्टी बुझाइदिन्छु, अथवा वासिङटनमा लगेर पार्टी बुझाइदिन्छु भन्ने स्वप्न अथवा कम्फर्टेबल सरकार बनाउने सपना यदि माधव नेपालले पनि बोकेर यहाँ आउनुभएको छ भने उहाँलाई एक पनि यो पार्टीमा सायद यो पार्टीका अध्यक्ष आदरणीय केपी शर्मा ओलीजीले बस्ने छुट दिनुहुन्छ जस्तो मलाई लाग्दैन। रूपान्तरण भएर आएमा फेरि नयाँ आधारमा यो नेकपा एमाले अगाडि झलनाथ खनालले स्पष्ट भन्नुभयो कि हामी यो सरकारलाई 2 वर्ष टिकाउँछौँ। त्यत्रो भन्दा भन्दै पनि त्यत्रो समर्थन गर्दा गर्दै प्रचण्डजीले हिजो बुटोलको एउटा चाहिँ सभामा प्रचण्डले भन्नुभयो नि त, त्यहाँ माधव झलनाथजीहरूलाई त हामीले त खेल्न पठाएका छौँ एमालेमा, उहाँहरू त्यहाँ खेल्नुहुन्छ, हामी बाहिर सडकमा खेल्छौँ र यसरी कब्जा गर्छौँ भन्ने भएपछि त कब्जा गर्न पठाइया रहेछ नि त। त्यसले वैचारिक सैद्धान्तिक रूपमा क्लियर हो भने राजनीतिक दार्शनिक रूपमा हामी प्रष्ट हुन जरुरी छ भने माधवजी झलनाथजीहरू प्रचण्डसँगै सहकार्य गरेको राम्रो हुन्छ। राम्रो हो एकदमै। सुन्नुहोस् न, अहिले तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी बलियो यसकारण हुनुभयो कि माधव झलनाथ भीम रावलहरू तपाईँहरूको पार्टीमा फर्किनु भएपछि त उहाँ बलियो हुनुभयो होइन र भने होइन। त्यो बलियो र कमजोरताको विषय अहिले यो टेक्निकल विषयको बहस होइन, यो वैचारिक बहस हो। नेपालको राष्ट्रिय राजनीतिलाई कता लाने, कुन मूल्यमा लाने भन्ने सवालमा केपी शर्मा ओलीले, हाम्रो अध्यक्ष नेकपा एमालेको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भू राजनीतिक यथार्थलाई बुझेर छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा अर्थात् हिजोका हाम्रा असंलग्न पञ्चशील परराष्ट्र नीतिको जगमा नेपालको राष्ट्रिय राजनीतिलाई अहिलेको भूमिगत पुँजीवादका बाधाहरूलाई छिनाल्दै नयाँ खालको वस्तुगत यथार्थलाई आत्मसात गर्दै नेपाली भूधरातलीय यथार्थको राजनीति विचार सिद्धान्त प्रतिपादन गर्नुपर्छ अर्थात् जनताको बहुदलीय जनवादलाई समृद्ध गराएर अब नेपालको राष्ट्रिय राजनीति हाँक्नुपर्छ भन्ने लाइनमा केपी ओली आउनुभयो र त्यहाँ हाम्रो वैचारिक सहमति भयो। नेपालको कम्युनिस्ट आन्दोलन नयाँ चिराउड अगाडि बढाउनुपर्छ भन्नेमा तर माधव प्रचण्डहरू अलिकति जडसूत्रेवादी अथवा उग्र वामपन्थी विचारधाराका आधारमा उहाँ आउनुभयो र उहाँको पछाडि ब्याकअप कसको भन्नुहुन्छ भने दिल्लीको र वासिङटन गएर एकाधिकार दलाल पुँजीवाद साम्राज्यवादको ब्याकअपमा त्यसलाई कि ओलीजीले धक्का दिएर नेपालको राष्ट्रिय राजनीति बचाउनु पार्टीको मुख्य नेता भएको नाताले अध्यक्ष भएको नाताले त्यो ओलीजीको चाहिँ दायित्व थियो, कर्तव्य थियो, राष्ट्र धर्म पनि थियो। त्यो राष्ट्र धर्म निर्वाह गर्ने सवालमा पार्टीभित्र एउटा चाहिँ कचिङ्गल पैदा गराएर अथवा नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको विचारोपण गर्न खोज्ने माधव प्रचण्ड प्रवृत्तिलाई उहाँले रूपान्तरणको दिशामा आउँछ भने आउनु भने यो राष्ट्रिय नयाँ आधारको नयाँ मोडलिटीको राष्ट्रिय राजनीतिको वर्ग सङ्घर्षको भट्टीमा तिमीहरू पोलिन तयार हो
भन्ने ध्येयका साथ केपी ओली आइसकेको सन्दर्भले त्यो अन्तर्गत आएको हो। उहाँहरूले अलिकन उग्र वामपन्थी अथवा बाह्य शक्ति राष्ट्रहरूको चाहिँ परिपञ्चमा राष्ट्रिय राजनीति हाँक्न खोज्ने केपी ओलीले नेपालको भूगोल धरातलले यथार्थ आत्मसात गर्दै राष्ट्रिय राजनीतिको नयाँ मोडालिटी पस्कन खोज्ने यो बिचमा ध्रुवीकरण र चाहिँ एउटा खालको तगडाप देखा परेको हो। यस अर्थमा केपी ओलीजीले फेरि राष्ट्रवादको व्याम पस्किने राष्ट्रवादी धार अगाडि साँचेको हुनाले केपी ओलीजी विजय हुनुभएको छ, प्रचण्ड माधवजी परास्त हुनुभएको छ, पराजय हुनुभएको छ। कुरो यति न हो। त्यसले गर्दा केपी ओलीले बोकेको लाइन यो माटोको, यो राष्ट्रको, यो जनताको स्वप्न साकार पार्नको निम्ति यो इतिहास, यो बलिदानी चेतबाट जन्मेको राष्ट्रको एउटा गौरव गाथा पस्कने अभियन्ता र विचारधाराको रूपमा केपीले बोकेको लाइन वैज्ञानिक छ भन्ने कुरा हामीले यसलाई वकालत गर्छौँ। सुन्नुहोस् न, सर्वोच्च अदालतको 23 गतिको फैसला पछाडि माधव प्रचण्ड झलनाथहरू जसरी एक ठाउँमा हुनुहुन्थ्यो, प्रचण्ड र झलनाथ र माधवले त उहाँहरू हामी पूर्व एमालेमै गएर केपी ओलीको प्रविधि विरुद्ध त लड्छौँ भन्नुभएको थियो। त्यस पछाडि पनि तपाईँहरूको पूर्व एमाले भनौँ न एमाले पार्टीले हामी सम्मानजनक तरिकाले स्वागत गर्छौँ भन्नुभएको थियो। त्यो यो स्वागत भनेको स्वागत गर्ने भनेको पार्टीलाई कब्जा गरेर प्रचण्डको रणनीति, प्रचण्डका एजेन्डा बोकेर पेरिस डाँडाका एजेन्डा बोकेर धुमारे आउन पाइन्छ? वैचारिकमा पार्टी अलग भइसकेपछि त पेरिस डाँडाका आफ्नो हिसाबले चल्न पर्यो, धुमारे आफ्नो हिसाबले चल्छ नि। त्यसले गर्दाखेरि पेरिस डाँडाका योजना बोकेर, प्रचण्डका षड्यन्त्रहरू बोकेर, प्रचण्डका जालसालले तिगडमहरू बोकेर अनि यो एमालेलाई केपी ओलीलाई ध्वस्त पार्छु भन्ने लाइन बोकेर माधवहरू आइसकेपछि त केपी ओली र यो भित्रका केपी ओलीलाई समर्थन गर्ने राजनीतिक विचारधारा भएका साथीहरूले केपी ओलीलाई बलियो बनाउन लाग्ने कुरा र माधवहरूलाई सतर्क, उनीहरूदेखि सतर्क बनेर उनीहरूलाई सबक सिकाउने कुरा त यो वैज्ञानिक कुरा हो। यस अर्थमा केपी ओलीले माधव प्रचण्डलाई निषेध गरेको होइन अथवा माधव समूहलाई निषेध गरेको होइन। यो पार्टीमा वेलकम छ, तर एमाले भनेर आउनुहोस् भनेको, माओवादी भनेर एमाले एमाले भनेर आइराख्नु भएको छ। त हामी अध्यक्ष मान्न तयार छौँ, प्रधानमन्त्री मान्न तयार छौँ भनेर आइराख्नु भएको छ। त्यो टेक्निकल रूपमा भन्नुभएको छ, सारमा कब्जा गर्ने भन्नुभएको छ। हामीले अविश्वास प्रस्तावमा पार्टीको हुइप मान्दैनौँ भन्नुभएको छ। देखाइन्छ त हामीले भनेर चाहिँ हिजो जसरी केपी ओलीलाई धारे हात लाएर 19 पेजको आरोप र त्यसपछि केपी ओलीलाई चाहिँ असाध्यै ध्वंसात्मक निषेधात्मक यो राजनीतिक संस्कारभन्दा असाध्यै तल्लो स्तरमा उठेर चाहिँ केपी ओली र केपी ओली समूहलाई निषेधात्मक राजनीति गर्न खोज्नु भएको थियो। माधव प्रचण्डले बहुमतको नाममा हिजो डबल नेकपा हुँदाखेरिको त्यही प्रतिबिम्बन बोकेर फेरि एमालेमा आइसकेपछि त ओलीले उहाँलाई बाँकी राख्नुहुन्छ, राख्ने कुरै हुन्न के। इगोको राजनीति गरिराख्नु भएको छ नि केपी शर्मा ओली। केपी ओली त खुला हुनुहुन्छ, आफ्नै पार्टीको भन्नुहोस् पत्रकार मित्र, आफ्नै पार्टीको बहुमत सरकार, आफ्नै पार्टीको अध्यक्षलाई विश्व राजनीतिको इतिहासहरू हेर्दै जानुहोस्, आफ्नै पार्टीको अध्यक्षलाई यति तल्लो स्तरको घटिया आरोप लाएर डकुमेन्ट लेखेर अनि निषेध गरेको चाहिँ इतिहास कहीँ देख्नु भएको छ? सुन्नुहोस् न, सानो सानो गर्न मिल्छ? सुन्नुहोस् न, इगोको राजनीति गर्न पर्छ, खुल्ला हृदय रहेन, इगो होइन, हृदय रहेनछ। इगो प्रचण्ड माधवहरूमा थियो, केपीले त सहृदय हुनुहुन्थ्यो नि त, सहृदयका साथ उहाँले त एकता गर्नुभयो माओवादीसँग। अनि माओवादीसँग एकता गरेपछि प्रचण्डहरूले पनि सेफ ल्यान्डिङ भएको थियो, पत्ता साफ भएको माओवादी आन्दोलनलाई उहाँले चाहिँ एउटा चाहिँ सेफ ल्यान्डिङ गर्नुभएको थियो। थुप्रै मान्छे सांसद मन्त्रीहरू विभिन्न राजकीय पदमा पुगेका थिए, एउटा धारामा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने राजनीतिक धाराको विकास गरेको थियो, जनताको बौद्धले समृद्ध गराएर जाने कुरा थियो। ती कुराहरूमा आएर गएको त प्रचण्ड लगायतका पूर्व माओवादी समूहलाई त फाइदै थियो नि त। माओवादी कहाँ खेल्न खोज्यो भने पूर्व एमालेको अन्तर्विरोधमा खेल्न खोजे प्रचण्डजी, त्यो गम्भीर आत्मघाती कदम थियो। जसरी प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीजीको अन्तर सङ्घर्षमा खेलेको जसरी 64 सालमा कटुवाल काण्ड मचाए नि प्रचण्डले, त्यो नयाँ संस्करण हो। यो हेर्नुहोस्, केपी ओलीलाई निषेध गरेर फालेर पार्टी कब्जा गर्छु र सत्ता कब्जा गर्छु, माधव नेपाललाई प्रयोग गरेर भन्ने जो प्रचण्डजी आउनुभयो नि, र प्रचण्डलाई प्रयोग गरेर माधव नेपालले नवौँ अधिवेशनमा ओलीसँग हारेको तुसको बदला लिन्छु भन्ने जो उहाँले प्रयोग गर्नु, एकले अर्कोलाई प्रयोग गरेर ओली सिध्याउने जुन राजनीतिक लाइनमा आउनुभयो नि, कुरानीति भन्नुहोस् यसलाई, राजनीति भन्नु त्यो नै हो। त्यो अभिशाप थियो र त्यो आत्मघाती थियो। त्यो आत्मघाती कदम चाल्दाको दुष्परिणाम प्रचण्डले भोग्नु भएको छ आज र माधव झलनाथहरूले पनि भोग्नु भएको छ। अब नयाँ आधारमा नेपालको राष्ट्रिय राजनीतिलाई निषेध गरेर होइन, सहमति र सहकारीको आधारमा, सद्भाव र सहिष्णुताको आधारमा राष्ट्रिय एकताको लानको निम्ति ओलीजीले त हात निषेधको अगाडि बढाइसक्नु भएको बैठकबाट त्यो त परिस्थितिको उपज हो, बाध्यात्मक परिस्थितिको उपज हो। जब पार्टी आन्दोलनलाई जोगाउन पर्यो भने बाध्य थियो यो स्थितिमा, बरु सरकार कसरी निरन्तरता दिने, कसरी अगाडि बढाउने, विश्वासको मत कसरी दिने भन्ने कुरामा अगाडि माधवहरू जब कम्फर्टेबल लाइनमा गए नि, कारण के थियो भने माधव नेपाल र प्रचण्डले जब मार्क्सवाद लेनिनवाद छोडेर कम्फर्टेबल वादमा गए नि, त्यो कम्फर्टेबल वादबाट नेपालको राष्ट्रिय राजनीति र कमिसनलाई जोगाउन थियो। त्यस कारणले ओलीजीले यो स्टेप चाल्न जरुरी थियो र चाल्नुपर्छ, यो वैज्ञानिक छ। यदि उहाँहरू माधवहरू अब पनि स्वच्चिएर नेकपा एमालेको राजनीतिक मूलधार जनताको बौद्धले जनवादका एउटा विचारधाराहरूमा भएर सद्भाव र सहिष्णुताको राजनीति प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मार्ग अवलम्बन गरेर आउनुहुन्छ र आत्मालोचित हुनुहुन्छ भने ओलीजीले निषेध गर्नुभएको छैन।
धुमराईको ढोका पनि खुलै छ, बालुवाटारको ढोका पनि खुलै छ भनेर केपी ओलीले भनिरहनु भएको छ। पर्सि 7 गतिको बैठकमा आएर आफ्नो कुरा राखे भएको हो नि। उहाँहरू त परिस्थितिले सिर्जना गरेको अवस्था उहाँहरू त फेरि मान्न विकास दिनको निम्ति ओलीले आयोजक समिति बनाएको पनि समूहले जे निर्णय गरेको छ त्यो मान्न तयार हुनुहुन्न उहाँहरू। हिजोको बैठक उहाँहरू आकस्मिक होइन, बहुमतीय प्रणालीको वकालत गर्ने माधवहरूले बहुमतीय प्रणालीलाई हिजो चाहिँ केपी ओली सिद्धाउन प्रचण्डसित बहुमतीय प्रणालीको वकालत गर्दै गएर बहुमतीय आधारमा सचिवालयमा स्थायी समितिमा घेराबन्दी, केन्द्रीय समिति घेराबन्दी गर्दै ओली सिद्धाउन लाग्ने तिनी हैनन्। आज बहुमतीय राजनीतिक सिद्धान्त अर्थात् लेनिनवादको सङ्गठन सिद्धान्त हो अथवा जनताको बहुदलीय जनवादले दिशानिर्देश गरेको प्रतिस्पर्धाबाट श्रेष्ठता बहुमतको चाहिँ निर्णय हो भने त मान्न पर्यो नि। प्रचण्ड के अरे माधव समूहले मान्न पर्यो हो। त्यसले बहुमतको निर्णय मान्नुहोस्, तपाईँहरूको मत सुरक्षित राख्नुहोस् र भोलि महाधिवेशनमा जानुहोस्। आफ्नो आफ्नो महाधिवेशनमा प्रतिनिधिहरूले तपाईँहरूको आवाजहरूलाई सुने भने सुनवाई भयो भने तपाईँहरूले महाधिवेशनबाट जितेर आएर बहुमत स्थापित गरेर फेरि आफ्नो नीति कार्यक्रम लागू गर्छ। त्यसले धैर्यता राख्नुपर्छ। राजनीतिमा विवेक र धैर्यता गुमाउनु हुँदैन। अहिले माधव नेपालजीहरूले विवेक र धैर्यता गुमाउनु, किन नेकपा एमालेका संस्थापक नेताहरू हो माधवजीहरू। म त आदरणीय नेताहरूलाई राजनीतिक रूपमा वैचारिक रूपमा आलोचना गरे पनि वैचारिक रूपमा मैले टिका टिप्पणी गर्न चाहन्न। मैले उहाँहरूसँग आलोचना गरेको कहाँनिर हो भने वैचारिक रूपमा मात्रै, सैद्धान्तिक रूपमा मात्रै माधव नेपाल प्रचण्डहरूलाई मैले आलोचना गर्छु। तर व्यक्तिगत रूपमा नेताहरू रेस्पेक्ट गर्नुपर्छ। तर राजनीतिक संस्कार नपस्केर एउटा सुन्दर राजनीतिक संस्कारको बोटमा एउटा सुन्दर संस्कृतिको फुल फुलाउन त तयार हुनु पर्यो नि। संस्कारको बोटै काटिदिने, संस्कारको बोटै काटिदिएपछि सुन्दर संस्कृतिको फुल कसरी फुल्छ? त्यसले माधव प्रचण्डहरूले अब आफूलाई त्यहाँनिर आएर सच्याउनु जरुरी छ कि सद्भाव र सहिष्णुताको राजनीति, राष्ट्रिय एकताको राजनीति, मार्क्सवादले को प्रस्तावना अनुसारको राजनीति र नेपालको भू राजनीति यथार्थलाई आत्मसात गरेर बदलिँदो राजनीतिक परिस्थितिलाई संस्थागत गरेर अगाडि जानुको निम्ति नयाँ मोडलको राजनीतिक मोडालिटीमा आउन प्रचण्ड माधव अथवा विशेष माधवहरू तयार हुने हो भने त यहाँ समस्या हुँदैन। है माधवहरूले आफूलाई एकमनावादमा आफूलाई गरेर तुस परेर कुण्ठा बोकेर अनि तपाईँको चाहिँ निषेधको राजनीति गर्छु र सत्ता कब्जाको राजनीति गर्छु, आधुनिक अवसरवादको राजनीति गर्छु, भूनीति पुँजीवादको प्रतिबिम्ब पस्कन्छु र नेपालको कमिसन कब्जा गर्छु अथवा नेकपा एमालेलाई कब्जा गर्छु भन्ने ध्येयबाट अब त्यो विकृत मानसिकताबाट होइन विकार मनोविकारहरू मानसिकताको उपज बनेर अब आउनु भएन। सच्ची र आत्मालोचना हो, आत्मालोचना र सच्ची नपर्ने फेरि ओली समूह पनि छ कि केपी ओलीहरू सबै कोणबाट चाहिँ सक्षम हो त भन्ने त्यस्तो त हुँदैन नि त। मार्क्सवादले पनि त्यसलाई मान्दैन। हेर्नुहोस् खराब त ओलीमा पनि छ, तपाईँ एममा पनि छ, सबैमा छ होइन। थोरै धेरैको कुरा त्यसले गर्दा सबै सचिएर रूपान्तरण भएर नेकपा एमालेको झन्डामा केपी ओलीको सर्वाधिकार अध्यक्ष प्राधिकार अध्यक्षलाई मानेर अगाडि जान तयार हुने भने त माधव पक्षहरूको जसरी पद भूमिका खोसिएको छ यो चाहिँ सचिने मौका हो नि। कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस् विगतकै इतिहास हेर्नुहोस् यति ठुल्ठुला आरोपहरू लागेका छन् नेताहरूलाई, यति ठुला आरोप, सिआइडीसम्मका आरोप लाउने, राष्ट्रघातीसम्मका, यो त वैचारिक सङ्घर्षमा यस्ता आरोपहरू दार्शनिकमा आउँछन्। यसलाई आत्तिनु पर्दैन। यदि प्रचण्ड माधवजीहरूले धैर्यतापूर्वक सहिष्णुतापूर्वक आफ्ना विचारहरूलाई पार्टी बैठकमा एउटा संस्कारिक ढङ्गले राख्दै बहस गर्दै जाने हो भने ठिक छ नि त, इतिहासले मूल्याङ्कन गर्छ। हेर्नुहोस् त्यसले एकैचोटि तपाईँ शीघ्र विजयको परिकल्पना गरेर उग्र वामपन्थी भड्कापमा अथवा जडसूत्रीय विचारधारामा आधारित बनेर तपाईँको चाहिँ इन्डो पश्चिमा साम्राज्यवादको होइन पराजित क्षेत्रलाई बनेर राजनीति हाँक्छु भन्ने दिन त अब गयो नि त। अब हामीले त नेपाल छिमेकी चीन र भारतलाई पनि सन्तुलनमा राखेर सार्वजनिक राष्ट्रिय स्वार्थ अखण्डता क्षेत्रीय अक्षुण्णतालाई कायम राखेर जाने राजनीतिक अब नयाँ मोडालिटी पर्छ। नेपालको कम्युनिस्ट आन्दोलन विगतको भन्दा नयाँ चरणमा प्रवेश गरिसकेको छ। त्यो केपी ओलीको नेतृत्वमा अब नेपालको कम्युनिस्ट आन्दोलन बादल र केपी ओलीको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अब नयाँ विकास गर्ने कुरा हुन्छ। त्यसको विचारधाराका सिद्धान्त मार्क्सले पनि भन्नुभएको छ नि, हरेक समयको युगपछि विचारको विकास हुन्छ। मैले नयाँ साथीहरू खोज्दै हिँड्दाखेरि पुरानो साथीहरूले मलाई साथ छोडे अथवा मसँग सुन थियो तर मैले चाँदी पक्रिँदाखेरि सुन चाहिँ मबाट गुम्यो भनेर भन्नु भएको छ। अब प्रधानमन्त्रीबाट माधव झलनाथ खनालको समूहले विद्रोह गरे भने त उहाँलाई ठुलो नोक्सान हुनेवाला छैन। त्यसप्रति उहाँले केही सोच्नु भएको छ कि छैन होला? होइन अब हेर्नुहोस् अब राजनीति यिनीहरू हटे पनि हटोस् गए पनि जाओस्, पूर्व माओवादीहरूको नेताहरू आछ मलाई यसो आराम छ भन्ने हो कि? त्यो होइन। अब राजनीति हिजोको निरन्तरताको अब राजनीति हुँदैन। यो सबैले माधव प्रचण्ड मधेसवादी कांग्रेस कम्युनिस्ट सबैले बुझ्न जरुर छ, अब बेलैमा बुझ्न जरुर छ। अब हिजोको राजनीतिको निरन्तरता, हिजोका विचारहरूको निरन्तरता, हिजोका राजनीतिक संस्कारका निरन्तरता, हिजोका नेतृत्वको निरन्तरता अबको नेपालको भू राजनीतिले खोजेको विकल्प होइन। अब राष्ट्रिय राजनीति नयाँ विकल्प नयाँ मोडालिटीको राजनीतिमा जान तयार भइसक्यो। अब पुराना नेताहरू नयाँ उत्पादक शक्ति नयाँ उत्पादन सम्बन्धले विकसित गरेर नयाँ उत्पादन प्रणालीमा आधारित भएर अगाडि जान तयार भए। तपाईहरु त्यसो भनिराख्नु भएको छ। सुन्नु पर्यो तोकिएको छ, त्यसमा उमेर हकबन्दी पनि हटाइएको छ। 70 वर्ष भन्दा माथिको उठ्न नपाउने थियो, अब उठ्न पायो। अनि यो कम्युनिस्ट आन्दोलनमा उमेर हद भन्ने हुँदैन। हेर्नु यो उमेर हद भनेको त सामन्तवादसँग सम्बन्धित विषय हो, यसलाई तोड्नै पर्ने थियो। फेरि मान्छे युवा भनेको उमेरले होइन विचारले हुने कुरो। माओले 71 वर्षको उमेरमा
सामाजिक न्याय रूपान्तरणको आन्दोलनको नेतृत्व गरिरहनु भएको थियो हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि यो उमेर हदमा के कैद गर्ने भन्ने कुरा यो अत्यन्तै साँगुरो घेरा र मनोगत मात्रै हुन्छ यसमा। यो उमेर हद होइन, यो 100 इयर्सका मान्छेहरू पनि चेतना छ भने त्यो युथ बने उसले राजनीति आन्दोलन अगाडि बढाउन सक्छ। जस्तै क्यास्ट्रो हेर्नुहोस् होइन, संसारमा थुप्रै राजनीतिक उदाहरण दिन सकिन्छ। तर यो मुख्य विषय होइन। अब नेपालको भू राजनीतिलाई, नेपालको बदलिँदो राजनीतिलाई, नेपालको नयाँ उत्पादन प्रणालीलाई आत्मसात गर्दै नयाँ विचार, नयाँ जनवर्ग, नयाँ विचार सहितको नयाँ नेतृत्वको राजनीतिक आवश्यकता अहिलेको आवश्यकता हो। यो आवश्यकता परिपूर्ति गर्नको निम्ति केपी ओलीजीले हिजोको राजनीतिक निरन्तरताबाट क्रमभङ्ग गरेर नयाँ राजनीतिको सुरुवात गर्नको निम्ति विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा नयाँ केही प्रस्तावनाहरू ल्याउनु भएको छ। त्यसमा हाम्रो समर्थन हो। यस अर्थमा केपी ओलीजी वैज्ञानिक विचारधाराको आधारमा उहाँ सही ठहरिनु भएको छ अहिलेको वर्तमानको राजनीतिक परिचर्चाको सन्दर्भमा। त्यसले गर्दा अब माधवजीहरू पनि सुध्रेर, अरू सबै सुध्रेर यसै नयाँ उत्पादन प्रणालीको आधारमा नयाँ विचार र नयाँ राजनीतिक के भन्छ समस्या हुन्न नि। समस्या त के हो त भन्दा पुरानो चिन्तन र नयाँ चिन्तन बिच हो। नेपालको भू राजनीतिले मागेको राजनीतिक आवश्यकता परिपूर्ति र उसलाई परिपूर्ति गर्ने सबैलाई पुरानै विचारधारा बोकेर हिँड्ने सिद्धान्तको बिचको अथवा मार्क्सवादले भनेको कला र विज्ञानको बिचको अन्तर्विरोध न हो अहिलेको। त्यसले गर्दा अब कला र विज्ञान बिचको अन्तर्विरोधलाई हल गरेर अगाडि जानको निम्ति केपी ओली चाहिँ तयार हुनुभयो, प्रचण्ड माधव तयार हुनु भएन। अबको फेरि अबको फेरिको अध्यक्ष आउँदो महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ होइन, त्यही भएर हो नि उमेरको हदबन्दी हटेको एकदमै। नेपालको राष्ट्रिय राजनीति अब नयाँ, मैले भनिसकेँ, नयाँको निरन्तरतामा प्रवेश गरिसक्यो। अब यो नयाँको निरन्तरमा प्रवेश गरेको राष्ट्रिय राजनीतिले केपी ओलीजीले आफूलाई त्यसलाई चाहिँ परिमार्जित गरेर अगाडि जान तयार भएको अवस्थामा उहाँ नेतृत्वमा अझै केही कालखण्ड जानुहुन्छ भन्ने कुरा अब दुविधा रहेन। उहाँले हामीलाई इतिहासले नेपालको राष्ट्रिय राजनीतिको इतिहासको मूल्याङ्कन गर्नुहुन्छ भने नेपालको राष्ट्रवादको निम्ति, नेपालको सामाजिक न्याय रूपान्तरणको निम्ति त भक्ति थापा पछिका शक्तिशाली र देशभक्त प्रधानमन्त्री त केपी ओली नै देख्नुभयो सबैभन्दा। ल हेर्नुहोस्, घटनाक्रमले देखायो। अब तपाईँ हामीले नमानेर भयो, प्रमाण र सत्य तथ्यले त उजागर गर्यो नि। चाहे सीमा रक्षाको सवालमा भनौँ, चाहे राष्ट्रियताको रक्षा सवाल गर्नु, चाहे भूपरिवेशित राष्ट्रलाई भूजडित राष्ट्रमा परिणत गर्ने सवालको कुरामा, चाहे शक्तिशाली छिमेकी चीनका राष्ट्रपति नेपाल भ्रमण गराएर चाहिँ छिमेकी चीन र नेपालको बिचमा यातायात पारवन BRI समझौता, रेलवे समझौता गराउने सवाल, चाहे भारतका शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदीसँग समानताको आधारमा सम्बन्ध स्थापित गरेर नेपाल भारत सम्बन्धलाई पनि हिजोको भन्दा राम्रो बनाउने कुराहरू, दुवै छिमेकीलाई त्रिपक्षीय, छिमेकी नेपाल चीन भारत चीन त्रिपक्षीय रणनीतिक साझेदारीलाई अगाडि बढाउनुको निम्ति त केपी ओलीजीले त स्पष्ट रूपमा आफ्नो एजेन्डा अगाडि ल्याउनु भयो नि। कुनै शक्ति राष्ट्रसँग नडराइकन समानता र सार्वभौमिक आधारमा नेपाल सम्बन्ध विचार गर्ने राष्ट्रिय राजनीतिक रोडम्याप त केपी ओलीले त पस्कनु भयो। त्यस कारणले गर्दाखेरि अब केपी ओली चाहिँ कहाँ हुनुभयो आजको मितिमा भन्नुहुन्छ भने भक्ति थापा, भीमसेन थापाहरूले जो राष्ट्रवादको कृतिमा निकायमा राखेको थियो त्यो समान्तरको हैसियतमा उहाँ आउनु भएको छ। अझै तपाईँहरू त्यसै भनिराख्नु भएको छ, अरूले अब रको एजेन्टसँग भेट्नेदेखि लिएर कलङ्कको टीका लगाएदेखि लिएर यस्ता आरोप लगाइरहेको छ। अब तपाईँहरू जय जयकार नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिको यो विडम्बना हो हेर्नुहोस्। यो चाहे काङ्ग्रेस कम्युनिस्ट हरेक मधेसवादीमा एकले अर्कोलाई असाध्यै तल्लो स्तरको घटिया आरोप लगाउने होइन, सिआइडी एजेन्ट भन्ने अब यो छँदैछ। यो राजनीतिक एउटा परम्परा नै बसेको छ। अब हामीले यसलाई तोड्न जरुर छ। हामीले एउटा राष्ट्रको प्रमुख भएको नाताले छिमेकका राष्ट्र प्रमुखहरूसँग नियोगहरूसँग सम्बन्ध राख्ने कुराहरूलाई अन्यथा मान्न मिल्दैन। तर त्यो राष्ट्रिय स्वार्थमा छ कि छैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वार्थमा आधारित भएर बाह्य शक्तिका नियोगहरूसँग भेटघाट सम्बन्धहरू राख्ने कुरालाई हामीले अन्यथा मिल्नु भने त्यो राजनीतिक कूटनीतिको एउटा चातुर्यता मान्नुपर्छ। त्यसले गर्दाखेरि यो केपी ओलीजीका हिजोका कमजोरीहरूलाई पछिल्लो समय केपी ओलीका हिजो कतिपय कमजोरी छन् भन्ने विषयहरू उहाँका समकक्षी साथीहरूले उठाएका आउँछन्। तर केपी ओलीजीले आफ्ना कमजोरीबाट शिक्षा लिएर त त्यसलाई करेक्सन गरेर अगाडि जान त तयार हुनुभयो नि। अहिलेको पर्दा भोलिको हामीले त जिम्मा दिन सकिन्न। भोलि कसले देखेको छ र आजको राजनीतिको मूल्याङ्कन गर्दाखेरि भएका समकालीन नेताहरूमा केपी ओली चाहिँ देशभक्त देख्नुभयो नि, राष्ट्रवादी देख्नुभयो नि, दूरदर्शी देख्नुभयो नि, सबैभन्दा देशभक्ति राष्ट्रवादी नेता। हेर्नु न अहिले भएका शेरबहादुर माधव प्रचण्डहरू त कम्फर्टेबलवाला रहेछन्। भारतको एकाधिकार दलाल पुँजीवादका प्रतिनिधि जस्ता रहेछन् यिनीहरू। तपाईँले भन्दै हुन्थ्यो चाइना र इन्डियाको लागि सन्तुलित बनाउने कुरा त र कम्फर्टेबलमा के होइन, त्यो होइन। भारतको लागि कम्फर्टेबल हुने सरकार बनाउँछ, भारतको हित हुने सरकार बनाउनु पर्छ, भारतले मन पराएको सरकार बनाइन्छ भन्ने प्रचलित सार्वजनिक भन्नुभयो नि, त्यो त होइन। नेपालले भारतको लागि खुसी हुने, भारतको लागि कम्फर्टेबल हुने सरकार बनाउनु होइन, चीनको लागि कम्फर्टेबल अथवा युरोप अमेरिकालाई हुने बनाउने पनि होइन। नेपालको राज्य सञ्चालन गर्ने शासकहरू, नेपालको राजनीतिले त नेपाली जनतालाई पो कम्फर्टेबल हुने बनाउने हो, समृद्ध नेपाल सुखी नेपाली पो बनाउने हो। अनि दिल्ली वासिङटनको लागि कम्फर्टेबल बनाउने भन्ने हुन्छ। यो खुलियाम हेर्नु, लेन्डुप दोर्जेहरू खुलियाम आए मुकुण्ड लेन्डुप दोर्जे हो नि त कम्फर्टेबल वालाहरू। प्रचण्ड माधव लेन्डुप दोर्जेको रूपमा आए
विदेशी राष्ट्र शक्ति राष्ट्रको अनुकूल हुने नेपाललाई राष्ट्रवादबाट कमजोर बनाएर हिजोका वीर वीरङ्गनाहरू भक्ति थापाहरूले कीर्तिमानी कायम गरेर बचाएको नेपाल राष्ट्रको स्वाभिमानमाथि धावा बोल्ने कम्फर्टेबलवालाहरू त तपाईँको दिल्लीका नवोपनिवेश पात्र बनेर आए हेर्नुहोस्। नेपाललाई नवोपनिवेश बनाउन सकिन्छ अहिले 21औं शताब्दीको दोस्रो दशकमा परिकल्पना गर्न सक्नुहुन्छ? सकिन्न। हामीले समानताका आधारमा सम्बन्ध राख्ने हो। तर नेपाल हिजो कस्तै सङ्कटको घडीमा पनि उपनिवेश बन्न सकेन। भारत लगायतका थुप्रै राष्ट्रहरू उपनिवेश बने तर नेपाल बनेन। अब आज 21औं शताब्दी सम्भव छ भन्ने हुन्थ्यो। अहिले तपाईँ त्यस्तै किसिमको आरोप लगाइराख्नु भएको छ। फेरि हामी त तथ्यको आधारमा, म प्रमाणका आधारमा बोल्छु। म कहिले पनि मनोगत हिसाबले बोल्दिनँ, आरोप लगाउनुको हिसाबले मात्रै बोल्दिनँ। म सत्य र तथ्यको आधारमा बोल्ने एउटा अभियन्ता हो, राजनीतिक कार्यकर्ता हो। त्यस कारणले म च्यालेन्ज गर्छु के प्रचण्ड माधवहरू आरसी नेपालीसँग खुला बहस गर्न तयार छन्? तयार हो? तपाईँ त्यो आरोप लगाउनु भयो, त्यो प्रमाणित हुन्छ। आजदेखि होइन, यहीदेखि इन्डो पश्चिमा साम्राज्यवादले योजनाबद्ध ढङ्गले हुर्काइएका नेता रहेछन्, योजनाबद्ध ढङ्गले उहाँ परिचालन गरेका नेता रहेछन् भन्ने कुरा त उहाँहरूको मुखारा बिन्दुबाटै बाहिर आइसकेपछि यहाँभन्दा ठुलो प्रमाण के चाहियो? के चाहियो यहाँभन्दा ठुलो प्रमाण? के नेपाल राष्ट्र कम्फर्टेबल बन्न सक्छ? के नेपाल इन्डियन र वासिङटनको चाहिँ अब समकक्षी बन्न सक्छ? लाखौँ नागरिकता बाँडिएको छ नेपालमा इन्डियनहरूलाई। के तिनीहरूको कठपुतली राष्ट्र नेपाल बन्न सकिन्छ? सम्भव छैन। नेपाली जनताहरू एक थोपा रगत सञ्जली नेपालको राष्ट्रिय स्वाभिमानको शिर झुक्न दिने छैनन्, नेपालको स्वाधीनतालाई कमजोर हुन दिने छैनन्। लाखौँ नेपाली जनताहरू चाहे विदेशमा भएका हुन्, स्वदेशमा, तीहरू एकात्मबद्ध भएर केपी ओलीको नेतृत्वमा हो आजको सन्दर्भमा केपी ओलीको नेतृत्वमा हामी राष्ट्रवादको राष्ट्रिय मुक्ति आन्दोलन छेड्न तयार छौँ। आवश्यक पर्छ भने नेपाली जनताले केपी ओलीको नेतृत्वमा राष्ट्रिय मुक्ति सेना पनि गठन गर्न सक्छ। साइबर सेना पनि भइसक्यो। साइबर होइन, राष्ट्रिय मुक्ति सेना। राष्ट्रिय मुक्ति आवश्यक पर्यो नेपालले त्यो बनाएर हामी नेपालको स्वत्व रक्षाको प्रश्नसँग लड्न पर्छ। राष्ट्रियता जोगाउनको निम्ति त्यहाँ पनि हामी तयार भएर त्यो योजनाका साथ, त्यो राजनीतिक वैचारिक कार्ययोजनाका साथ केपी ओली, नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग हामी सँगै छौँ र यो दृढता र प्रतिबद्धता सहित केपी ओली नेपालको राष्ट्रिय राजनीतिमा आउनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ समर्थन गर्ने र साथ सहयोग दिने अवस्था। त्यसले गर्दा अब प्रचण्ड माधवहरूको राजनीति भविष्य छैन, सिद्धियो। कसरी हुन्छ त? अब कम्फर्टेबलवालाको भविष्य हुन्छ? अब एकाधिकार भविष्य हुन्छ? अब कम्फर्टेबलवालाहरू सुध्रिरहनु पर्यो। वाल्मिकी पनि रत्नाकर गुन्डा सुध्रिएर वाल्मिकी बनेको देशमा हामी सबैका कमजोरी हुन सक्छन्। हामीले आफ्ना कमजोरीबाट आफूलाई रूपान्तरण गरेर हामी वाल्मिकी बन्न तयार हुने हो भने त वाल्मिकी त हामीले पुजार्न तयार छौँ, होइन? रत्नाकर बनेर नेपालको राष्ट्रिय एकतालाई सिद्ध्याउने, नेपाली विभिन्न वर्ग क्षेत्र लिङ्ग जात जातिहरूको बिचको एकतालाई अन्तर्गुल्य बस्ती व्यवस्थापन अन्तर्विरोधको आगो सल्काएर, द्वन्द्वको आगो सल्काएर अस्थिर, नियन्त्रित अथवा अनियन्त्रित द्वन्द्वतर्फ मुलुक लान कसैले खोज्छ भने किञ्चित नेपाली माटोलाई स्वीकार्य छैन, नेपाली जनतालाई त स्वीकार्य छैन। त्यस्ता अस्थिरतावादीहरूले बेलैमा सबक सिकेर रूपान्तरण हुन्, अन्यथा नेपाली जनताले यिनलाई उचित सबक सिकाउन नेपाली जनता तयार छ। त्यसैले गर्दा यो कुरा सबैले बुझ्न जरुरी। अब सुन्नुहोस् न, जस्तो दुईटा पार्टी बिउतिए पछाडि पूर्व एमालेमा एकदमै हर्षित, दीप प्रज्वलनसम्म गर्न भ्याए, पूर्व माओवादीहरूले आफ्नो साइनबोर्डसम्म फेर्न भ्याइरहेछन्। अब तपाईँहरू पूर्व माओवादीहरू पूर्व एमालेमा जाँदाखेरि तपाईँहरूलाई ठाउँ मिल्यो, स्पेस मिल्यो, तर जो पार्टीमा थिए तिनीहरूको भूमिका, तिनीहरूको जुन पदमा थिए त्यो खारेज भएको छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई जो पूर्व माओवादीहरूसँग सहकार्य गरिरहेको थिए, प्रचण्डसँग सहकार्य गरिरहेको थिए माधव झलनाथहरू, उनीहरूलाई त्यहाँ एमालेमा शिर उठाउनै नदिने केपी शर्मा ओली समूह, फेरि उहाँहरू सिउ निहुराउनै नसक्ने, यसले त वारको पार होइन, वारकै पार हुनुपर्छ कि पर्दैन? बदलिँदो राजनीतिक परिस्थितिलाई आत्मसात गर्न सकिएन भने राजनीतिबाट सन्यास लिनुपर्छ, जोसुकैले पनि। अहिले नेपालको राजनीति बदलिँदो अवस्थामा छ, नेकपा एमाले पनि बदलिँदो राजनीतिक अवस्थामा छ, माओवादी केन्द्र बदलिँदो अवस्थामा छ। त्यसले गर्दाखेरि यहाँ कसैलाई निषेध गरिएको छ भन्ने कुरो यो सही र सच्चाइमा छैन। माधवहरू पनि यहाँ बदलिँदो परिस्थितिमा आउनु पर्यो नि, समय सापेक्ष हुनु पर्यो नि, समयको प्रवाह र गतिलाई त आत्मसात गर्न तयार हुनु पर्यो नि। समयको प्रवाहलाई नबुझ्नेहरू, भूधरातले वस्तुगत यथार्थलाई आत्मसात गर्न नसक्नेहरू त सकिने हो। हेर्नुहोस्, त्यसले गर्दा यहाँ एमाले भित्र ओलीले माधवहरूलाई निषेध गर्नुभएको छ। यो त आयोजक समितिमा कन्भर्ट गरिएको कारणले गर्दाखेरि आयोजक समितिमा सबै सदस्य नदिने, उहाँहरू शिर झुकाउन नजान्ने, शिर झुकाउन पर्दैन, आत्मआलोचना त गर्न पर्यो नि। हिजो चाहिँ तपाईँको प्रचण्डको लैलैमा लागेर 19 पेजको आरोपपत्र तयार पार्न चाहिँ त मतियारको भूमिका खेल्ने माधव समूहहरूले आत्मआलोचना गर्नु पर्दैन? के हो त 19 पेज? के केपी ओलीको 19 पेजले भने जस्तै चाहिँ तपाईँको राष्ट्रघाती दलाल भ्रष्टाचारी नै हो त? होइन नि, होइन नि त। त्यसलाई राजनीतिक रूपमा, संस्कारिक रूपमा लानको निम्ति कमै कमजोरी राज्य सञ्चालन गर्ने सबैलाई हुन्छ।
त्यो माधवको पालन भएको थिए, प्रचण्डको पालन भएको थिए, त्यो सबैका पालन हुन्छ। यहाँ कोही ईश्वर देवता त कोही होइन नि, सबै मान्छे हुन्। मानिसहरूका त सीमा हुन्छन्, सीमा रहित त कोही पनि हुँदैन। त्यसले गर्दाखेरि सामान्य कमी कमजोरी पोलिका पनि हुन्थे, प्रचण्डका सबैका। तर सामान्यभन्दा बढी त्यसलाई चाहिँ अब असाध्यै ठुलो अपराध गरेको करार गराउने जुन दृष्टता प्रचण्ड माधवले गर्नुभयो नि, त्यस उप त आलोचना त माधव नेपालले अब एमालेमा बस्ने भइसकेपछि ओलीले अध्यक्ष मान्ने त के त मान्न भएन नि त, फिर्ता लिनु पर्यो। ओलीजी अध्यक्ष मान्ने हो भने त हिजो निषेधात्मक ध्वंसात्मक आलोचना गरेका ती कमजोरीबाट त आत्मालोचित त हुनै पर्यो नि, नहुने आत्मालोचना नहुने। अनि भाला लिएर तरबार नचाउँदै धुमारे आउँछु भनेर पाइन्छ? अनि पार्टी एमालेको केपिएल शर्माको अध्यक्षमा बसेको केन्द्रीय समितिमा खुँडा बोकेर आउन पाइन्छ? पाइन्छ, दिन्छ त्यो राजनीति संस्कारले। कब्जा गर्ने के हो कब्जा गर्ने राजनीति? राजनीतिमा कमी कमजोरीहरूलाई चाहिँ विचारधारात्मक सङ्घर्ष मार्फत अनि यसलाई एकतासँग रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट रूपान्तरण गर्दै एकताबद्ध बनाएर लाने हो नि। अनि एकता कब्जा गर्ने हो मार्क्सवादी सिद्धान्त, द्वन्द्वको भौतिकवादी चेत पस्केर राजनीतिक संस्कार अगाडि बढाउने होइन। तयार हुनु पर्दैन माधव समूहहरू, हुनु पर्यो नि। त्यसले गर्दा मैले यहाँ किन माधवहरूलाई मेरो व्यक्तिगतमा कुनै आरोप छैन, भीमरावप्रति झलाद पनि छैन। तर उहाँहरूले जुन राजनीतिक रोडम्याप आत्मसात गर्न सक्नु भएन नि, र प्रचण्डका एजेन्डा बोकेर पेरिस डाँडाका एजेन्डा बोकेर अनि धुम्मारे आएर अनि धुम्मारेमा आगो लाउँछु भन्ने दिवा स्वप्न उहाँहरूले जो देख्नु भएको त्यो किन्तु सफल हुन हामीले दिँदैनौँ। के दिनुहुन्न, बदलियो राजनीतिप्रतिमा रूपान्तरण गरेर आए उहाँलाई स्वागतै छ। अन्तिमहरू तपाईँको अहिले प्रधानमन्त्री केपी शर्माज्यूको नेतृत्वको सरकार अहिले अल्पमतमा छ। विश्वासको मत लिनको लागि धेरै अरू अन्य दलहरूसँग पनि सहकार्य वार्ताहरू भइरहेछ। अब पुष्पकमल प्रचण्ड नेपालको राजनीतिको माहिर खेलाडी भनेर चिनिएका पात्र, अब उहाँ फेरि सरकार सत्ता सङ्गठनको लागि हिँडिराख्नु भएको छ, वार्ताहरू गरिराख्नु भएको छ। उहाँको कार्यालय चाहिँ कसरी राख्नु भएको छ? अब प्रचण्डहरूको त्यो खेल, त्यो राष्ट्रघाती खेल, त्यो कम्फर्टेबलवाला खेल अब सफल हुन सक्दैन। उहाँहरू एउटा जति प्रयास छटपटाटमा हुनुहुन्छ, राजनीति छटपटाटमा हुनुहुन्छ। अब प्रचण्डहरूका प्रपञ्चले नेपालको राष्ट्रिय राजनीति चल्न सक्दैन। उहाँहरू सेफल्यान्डिङपूर्वक उहाँहरूले आफ्नो दोस्रो तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर राजनीतिबाट सन्यास लिएर विश्राम लिएर अवकाश लिएर नाति नातिना खेलाएर बस्दा राम्रो हुन्छ। अब पनि नेपालको राष्ट्रिय राजनीति होडलो गरोछु, हिजोको जस्तो चाहिँ एउटा भुइँचालो ल्याएर यहाँ चाहिँ सत्ता कब्जा गर्छु भने दिवा सपना प्रचण्डजीले देख्नु भयो भने त्यो उहाँको लागि नै विडम्बना कुरो। अब नेपाली जनताले माओवादीको ब्यानर बोकेर हिँड्न सक्दैन। अब त्यसमा पनि विशेष गरेर प्रचण्ड जस्तो भ्रष्टाचार राष्ट्रघातमा मुछिएका व्यक्तिलाई नेता मानेर नेपाली जनता त हिँड्नै सक्दैन। अब प्रचण्ड माधवहरू भनेका त लातका पसारा हुन्। उहाँ रूपान्तरण भएर वाल्मिकी बन्नुभयो भने हामी पूजा गर्न तयार छौँ है। फेरि यो हामीले त्यो निरपेक्ष होइन, त्यो सम्भावना छ। सम्भावना त राजनीतिमा हरेक खालको सम्भावना हुन्छ। द्वन्द्ववादले हरेक खालका सम्भावनाहरूलाई अगाडि राखेकै हुन्छ। त्यसले गर्दाखेरि सुध्रिएर आएमा स्पेस रहन्छ। अब प्रचण्डहरूको युग समाप्त भयो, अब माधवहरूको युग समाप्त भयो। अब केपी ओलीको युग, केपी ओलीको नयाँ युग आरम्भ भएको छ। नेकपा एमाले नयाँ आधारमा पुनर्गठित भएको छ। अब नयाँ आधारमा पुनर्गठित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा तपाईँ हाम्रो देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरूको नयाँ एउटा लयले नेपालको राष्ट्रिय राजनीतिलाई देशभक्तिको एउटा मार्गमा अविचलित रूपमा अगाडि बढाउँछ र भावी पुस्तालाई सुरक्षित र उज्जवल कम्युनिस्ट आन्दोलन सुम्पन्छ, उज्जवल राष्ट्रिय राजनीति सुम्पन्छ र नेपाल समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प पुरा गर्नतिर जान्छ। यही नै अब ओली युगको आरम्भ भयो। नयाँ आधारमा ओली युग, नयाँ आधारमा राजनीतिक विचारको विकासका साथ जनवर्गको नयाँ उदयसँगै नयाँ विचारको राष्ट्रिय राजनीति अगाडि बढ्यो। अब यसलाई कसैले पनि छेक्न सक्दैन। यो प्रवाहलाई छेक्नेहरू आफै धुलिसात हुन्छन् भनेर अब बुझ्नुपर्छ। यस अर्थमा केपी ओलीजीले पछिल्लो वैज्ञानिक विचारधाराको प्रतिनिधित्व गर्नुहुन्छ भनेर बुझ्नुपर्छ। महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ। समसामयिक विषयको बारेमा राख्ने अवसर प्रदान गर्नेहरूमा तपाईँ पत्रकारद्वय टेलिभिजनलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।